चौतारी पोस्ट अनलाइनको नियमित श्रव्य दृश्य स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सागर शिवाकोटी। सागर शिवाकोटी एकजना राजनैतिक विश्लेषक र प्राध्यापक पनि हुनुहुन्छ। आज हामी सागर शिवाकोटीसँग मूलतः नेकपा एमालेमा आएको विभाजन र यसले नेपालको कम्युनिस्ट अर्थात् वामपन्थी आन्दोलनमा पार्न सक्ने प्रभाव र भोलिका दिनमा नेकपा एमाले जो आज नेकपा एकीकृत समाजवादी भनेर भनिएको छ माधव नेतृत्वको समूह, यिनीहरू बीच भोलि फेरि एकता हुन सक्छ वा सक्दैन, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। मैले विषयको आरम्भ यहाँबाट गरेँ। नेकपा एमालेमा नि धेरै भूमिका नबाँधिकन नेकपा एमालेमा देखिएको यो विभाजनलाई तपाईँले कसरी हेर्नु भइरहेछ? पहिलो कुरा त तपाईँले मलाई अघि मेरो नामको अगाडिपट्टि राजनीतिक विश्लेषक भन्नुभयो। त्यो कुरामा म आफै विश्लेषक चाहिँ होइन भनेर भन्न चाहन्छु। हामी स्वाभाविक मसिनो ढङ्गले तपाईँ राजनीतिलाई केलाउन पनि सक्नुहुन्छ कि? तपाईँले त्यसो भन्नु, मैले यसै तपाईँलाई यो पद दिएको होइन है। एनिवे मेरो आफ्नो धारणा छ, त्यो धारणा मैले राख्ने गरेको छु। अब त्यसलाई विश्लेषक नै भन्ने दर्जाको छैन होला भन्ने मेरो बुझाइ हो। र मैले अलिकति नजिकबाट निहाल्दै गर्दाखेरि नेकपा एमालेको अहिलेको विभाजनलाई चाहिँ यो अलि गहिरिएर हेर्नुपर्छ भन्ने लाग्छ र यसका दुई तीनवटा पाटाबाट यसलाई हेर्नुपर्ने हुन्छ। अब कहाँबाट सुरु गर्ने भन्ने कुरैमा पनि यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भनेदेखि लगभग 75 वर्ष अगाडि 73-74 वर्ष अगाडिको इतिहास हामीले केलाउनु पर्ने हुनसक्छ। तर त्यस पछाडिको फेजलाई हेर्दाखेरि पनि झापा आन्दोलन पछाडि चाहिँ डेभलप भएको 28 सालको आन्दोलन पश्चात डेभलप भएको नेतृत्व जुन चाहिँ अहिले पनि 78 सालमा नेतृत्वमा छ, यो भनेको 50 वर्ष अगाडि चाहिँ एउटा युवा जोससहित विकसित नेतृत्वहरू अहिले पनि त्यहाँ रहिरहेका छन् र उनीहरूकै बिचको यो झगडा अथवा भनौँ मतभेद आदिका कारणले गर्दा पछिल्लो घटना आएको देखिन्छ। अब 28 सालमा जब झापा विद्रोह भनेर जुन आन्दोलन भयो त्यस पश्चात केपी ओली चाहिँ त्यो विद्रोहबाट अलिकति टाढिएको अवस्था, त्यस पछाडि मुकुन्द घिमिरेहरू चाहिँ उता के अरे माधव नेपालसँग नजिक हुँदै गएको अवस्था, कोअर्डिनेसन केन्द्रसँगको सम्बन्ध, अनि पछाडि फेरि केपी ओली पक्राउ पर्ने प्रक्रियादेखि लिएर यहाँसम्म आइपुग्दाखेरि एकदमै नजिकको सम्बन्ध रहेका दुईजना पात्र मूलतः अहिले विभाजनमा देखिएका यी नजिकका त्यतिखेर देखेकै नजिकका पात्र माधव विभाजनको नेतृत्व गरिरहेका छन् भनौँ न, माधव नेपाल र केपी ओली। अब मैले अलिकति बाहिर बसेर हेर्ने हो भनेदेखि यी दुवै पात्र भनेको फेज आउट भइसकेका पात्र हुन्। नेपाली पोलिटिक्स भित्र अझ नेकपा एमालेकै पोलिटिक्स भित्र पनि एउटा 46 साल पछाडि चाहिँ बहुदलीय प्रजातन्त्रमा गइसकेपछि नेकपा एमाले आफूलाई चाहिँ लोकतन्त्रप्रति एकदमै निष्ठावान अथवा हामी चाहिँ क्लासिकल कम्युनिस्ट भन्दा अलिक फरक छौँ, जब जसलाई हामी मान्छौँ, मान्दै गर्दाखेरि लोकतन्त्रका मूल्य मान्यतालाई हामी अङ्गीकार गरेर अगाडि बढ्छौँ भन्ने यस पार्टीका दुईजना पात्र जो 28 सालमा पनि नेतृत्वमा थिए, 78 सालमा पनि नेतृत्वमा रहनु आफै यो लोकतन्त्रकै स्ट्रक्चरमाथि के प्रश्न चिन्ह होला भन्ने लाग्छ। त्यो के चिज हो जसले त्यो पार्टीभित्र नयाँ नेतृत्व जन्माउन सकेन? त्यो के चिज छ नेकपा एमाले भित्र भन्दा म के 50 वर्षको एउटा समय अवधिलाई हेर्ने हो भने त्यो एमाले भित्र भनौँ अथवा त्यो समयदेखि आजका दिनसम्म पनि मुख्य गरी दुईटै पात्रले घुमाइदिइरहेको पार्टीका नाम परिवर्तन भए, कहिले कोसँग जोडियो, कहिले कोसँग जोडियो, यो इतिहास हामी सबैलाई थाहा भएकै कुरा हो। तर अहिलेको एमालेको मूलधार भनेको त्यहीँबाट आएको मूलधार हो होइन? त्यो भएकोले 46 देखि यताकै हिसाब गर्ने हो भने पनि लगभग 32 वर्ष भइसकेको छ। एउटा त्यतिखेर जन्मेको एउटा मान्छे एउटा लक्का जवान भइसकेको छ। तर नेतृत्वमा हेर्नुहोस् त
नेकपा एमाले अङ्गीकार गरेको साङ्गठनिक विकासको यस्तो स्ट्रक्चर रहेछ जुन स्ट्रक्चरले नयाँ नेतृत्व जन्मिनै दिएन छ। अनि आज पनि आफूलाई वैकल्पिक भन्ने त्यसभित्रका दोस्रो पुस्ताका भन्नेहरूले पनि तिनै दुईजनाको वरिपरि घुम्नुपर्ने स्ट्रक्चर भनेको चाहिँ नेतृत्व जन्माउन सक्ने क्यापेसिटी नभएको पार्टी लोकतन्त्र छैन कि क्या हो भन्ने भयो नि त होइन यसले त। किनभने निरन्तर 50 वर्षसम्म त्यही 2-3 जना भनौँ न त्यस्तै मान्छेका वरिपरि एउटा कम्पनी जस्तो गरेर हेर्नुहोस् लोकतन्त्र चाहिँ कस्तो रहेछ भनेदेखि अनुभूत गर्ने कुरा हो। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईले फ्याक्टमा देखाउन सक्ने कुराहरू नहुन सक्छ कहिलेकाहीँ। जस्तै नेपाली काङ्ग्रेसले पनि आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक हुँ भनेर भन्छ, तर हिजो राजाले शासन हत्याउँदै गर्दाखेरि त्यहाँभित्रको लोकतान्त्रिक भनिएका पात्रहरू कसले के गरे भन्ने कुरा पनि देखियो होइन। नेकपा एमाले पनि आफूलाई लोकतान्त्रिक शक्तिको रूपमा व्याख्या गरिरहेको छ, तर त्यसभित्र पार्टीभित्र चाहिँ लोकतान्त्रिक प्र्याक्टिस कतिको भइरहेको छ भन्ने कुरा हो। आजको राजनीतिक संस्कार बिग्रिनुको मूल जड नै हाम्रा राजनीतिक दलहरूभित्र लोकतन्त्रको प्र्याक्टिस नहुनु नै सबैभन्दा ठुलो कारण हो भन्ने मलाई लाग्छ। पार्टीगत रूपमा यो रोग फेरि नेकपा एमाले जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले चाहिँ निर्माण गर्यौँ, स्थापना गर्यौँ, गणतन्त्र ल्यायौँ भन्छन्, लोकतन्त्र ल्यायौँ भन्छन्, उनीहरूकै पार्टीमा चाहिँ लोकतन्त्र खेल्न पाएको छैन। त्यो फेरि मैले नेकपा एमाले स्पेसिफिक एमालेलाई मात्रै पनि भनेको होइन। यो दुःख यो चरित्र चाहिँ माओवादीभित्र पनि छ, नेपाली काङ्ग्रेसभित्र पनि त्यो चरित्र देखिन्छ। अब तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसले अलि बढी लोकतन्त्रको प्र्याक्टिस गरेको भनेर भन्न सकिन्छ। त्यसका लागि काङ्ग्रेस मित्रहरूसँग त्यसका लागि उदाहरण पेश गर्नका लागि केही बढी तुलनात्मक रूपमा उदाहरणहरू हुन सक्लान् होइन। त्यो फेरि मान्न पर्ने हुन्छ। तर त्यो प्र्याक्टिसलाई पनि उनीहरूले जनताको फेभरमा चाहिँ कति प्रयोग गरे त भन्ने लेभलमा जाने हो भने फेरि त्यहाँ पनि समस्या नै देखिन्छ। आज नेपाली काङ्ग्रेसकै पनि समस्या जुन महाधिवेशनको विषयलाई लिएर भइरहेको छ लोकतन्त्रमाथिको भद्दा मजाक होइन र यो एकदमै हो। त्यही एउटा मैले काङ्ग्रेसको कुरा गर्दै गर्दा काङ्ग्रेसका साथीहरूलाई चित्त दुख्ला, माओवादी पनि यस्तै छ, प्रचण्डकै कुरा लिउँ न होइन। प्रचण्डकै नेतृत्व नै मात्रै माओवादी टिक्छ भने प्रचण्ड मरेका दिन माओवादीको हालत के हुन्छ? के माओवादी पनि मर्यो भन्ने हो त? यदि त्यसो होइन भने प्रचण्ड आफू नेता भइन्जेल माओवादीको नेतृत्व किन स्थापित गर्न सकेनन्? हो मैले यहाँ तपाईँलाई अनौठो लाग्नु, मैले एमालेको क्वेसन सोधेको, यो मान्छे काङ्ग्रेस र माओवादीको कुरा म चरित्रको कुरा गर्दैछु। यो चरित्र नेकपा एमाले भित्र पनि छ, काङ्ग्रेसभित्र पनि देखियो र माओवादीभित्र अलोकतान्त्रिक चरित्र चाहिँ हावी भइसकेको छ। हो समस्याको मूल कज नै रुट कज नै यही छ भनेको। नेकपा एमालेमा नि मैले तपाईँलाई फेरि त्यही प्रश्नमा पुर्याएँ। नेकपा एमाले जुन अब त प्रष्ट ढङ्गले विभाजन भयो नि त होइन, हिजोका दिनसम्म अस्तिका दिनसम्म क्या हो भन्ने थियो। तपाईँलाई के लाग्छ यो माधव नेपाल समूहले विद्रोह गरेको भनेर भनेका छन् होइन? यो विद्रोह त्यो यसो एमालेलाई पढ्दाखेरि वास्तवमा यो विद्रोह गर्न अहिलेको हकमा चाहिँ माधव नेपालहरूले ठिकै गरे होला नि? तपाईँले यो विषयलाई पछिल्लो 2-3 वर्षको सेरोफेरो खपिन सक्नु नै भएन जस्तो गरेका छन् नि त होइन? त्यो देखिन्छ। पछिल्लो 3 वर्ष अथवा भनौँ केपी ओली सरकारको नेतृत्वमा आइसकेपछिको केही 3 वर्षलाई मात्रै हेर्नुभयो भने माधव नेपालले गरेको निर्णयलाई उनको पर्सपेक्टिभबाट हेर्दाखेरि उनले ठिकै गरे भन्नुपर्ने हुनसक्छ। किनभने यो बिचमा केपी ओलीले देखाएका व्यवहार संविधान मिच्ने कुरा होस् अथवा नेपालका संवैधानिक आयोगहरूलाई समेत आफ्नो नियन्त्रणमा पार्ने प्रयासहरू होस्, राष्ट्रपति संस्थालाई चाहिँ बदनीयतपूर्ण दुरुपयोगै भन्छु म, दुरुपयोग गर्ने काम होस् अथवा संसद विघटनको कुरा होस् अथवा पार्टीभित्रै पनि अहिले मैले भनेको त पार्टी बाहिरका कुरा भयो, पार्टीभित्रै पनि एकता माओवादीसँग एकता गरेर आइसकेपछि माओवादीसँग गरेको धोकाधडीको कुरा होस् अथवा नेकपा एमाले भित्रैको माधव नेपाललाई गरेको पूर्वाग्रहपूर्ण व्यवहार होस्, यो 3 वर्ष यताको केसलाई हेर्ने हो भने माधव नेपालसँग अरू विकल्प थिएन। उनले ठिकै गरे उनको पर्सपेक्टिभबाट हेर्दा मलाई त्यस्तो लाग्छ। तर मैले चाहिँ कसरी हेर्छु भन्नुहुन्छ भने म माधव नेपाललाई फरक चिज भनेर हेर्दिनँ। किन मैले हेर्दा माधव नेपाल र केपी ओलीलाई
उनीहरूको 28 सालदेखिको इतिहासलाई मैले हेर्ने हो भनेदेखि त यो बिचमा त केपी ओली पनि त भित्तामा पुर्याएकै हो नि माधव नेपालले, होइन र? पार्टीभित्र त्यसको कारण के भयो त भन्दा पार्टीभित्र आन्तरिक लोकतन्त्र नै फल्न फुल्न पाएन। माधव नेपालले भेटेको दिन केपी ओलीलाई भित्तामा पुर्याउने सक्ने, केपी ओलीलाई सक्ने खोज्ने। तपाईँ आज कल्पना गर्नुहोस् न, नेकपा भइरहँदा नेकपाको केन्द्रीय समितिले निर्णय गरेर केपी ओलीलाई पनि पार्टीको सदस्य नै नरहने गरी फाल्न खोजेको त हो नि त। यो त हामीले बिर्सिनु भएन। अनि केपी ओलीले त्यही काम गर्दाखेरि कुन अनौठो कुरो भएर भनेको हामीले खोजेको चाहिँ के हो त भन्दा पार्टीभित्र लोकतन्त्र चाहिँ यदि स्थापित हुन्थ्यो भने खासमा केपी ओली प्रवृत्ति नै जन्मिँदैन थियो कि हैन? अथवा 50 वर्षमा कम्तीमा 5 जना त त्यो काबिल नेतृत्व पनि त जन्मिसक्थ्यो होला नि त, हैन? 2 जनाको अरूतिर परतिर त कुद्दैन थियो होला नि त पार्टी पनि। अभियसली त्यो जन्मिनु पर्थ्यो होला, तर नजन्मिनुको दोष कसलाई दिने त? त्यो दोष त यिनीले लिन पर्यो नि। त्यो भएकोले यो नेतृत्व असक्षम नेतृत्व हो, असफल नेतृत्व हो भन्नलाई केले रोक्छ? तर पार्टीका कार्यकर्ता त्यो भन्दैनन्। किनभने उनीहरूको जागिर जान्छ। दोस्रो पुस्ताले आफैलाई घोषित गर्दैन त दोस्रो पुस्ता भनेर, होइन? त्यो सबल नेतृत्वका लागि कुनै पुस्ता पर्खिराख्नु पर्छ त, सक्षम नेतृत्वको लागि। हेर्नुहोस्, मैले देखेको पछिल्लो समय दोस्रो पुस्ता भनिएको चाहिँ तपाईँले भन्न खोज्नुभएको योगेश भट्टराई, घनश्याम भुसालको पुस्तालाई भन्नुभएको होला। तर पुस्ता किन हामी परिवर्तन चाहन्छौँ त भन्दाखेरि पहिले जे चलिरहेको छ त्योभन्दा फरक केही गर्छन् होला भनेर हो नि त। यदि हामीले सोच्यो भन्दा फरक कुरा केपी ओली भन्दा वृद्ध अथवा 80 वर्षको कुनै एउटा नेताले त्यो काम गरिदियो भने पनि हामी खुसी नै हुन्छौँ। हामी युवै चाहियो भन्दैनौँ है। भनेपछि हामीले खास खोजेको कुरा के हो त भन्दा हाम्रो जीवनमा, हाम्रो समाजमा, होइन, हाम्रो राष्ट्रमा सकारात्मक परिवर्तन आइदियोस् भन्न खोजेको हो नि त। हामीलाई फाइदा कहाँ हुन्छ भने नेकपा एमाले राम्रो पार्टी भइदियो भने, नेपाली काङ्ग्रेस राम्रो पार्टी भइदियो भने, नेकपा माओवादी राम्रो पार्टी भइदियो भने यो देशले राम्रो पार्टी पाउँछ, आम देश र जनताको लागि। अनि हामीलाई पनि फाइदा हुन्छ क्या, हामी पनि खुसी लाग्छ, हामीलाई हाम्रो देशमा राम्रा पार्टीहरू छन्। एमाले मैले जोड्न खोजेको नि, एमाले भित्र यो लामो समयदेखि आइरहेको यो राजनीति के भने अब यो कलह भनौँ कि अन्तर सङ्घर्ष अन्तर्द्वन्द्व के हुँदै आयो नि त। एक ढङ्गले मान्छेले यो दोस्रो पुस्ता भनेर जुन अहिले चिनिएका छन् 8-10 जना नेताहरू, उनीहरूतिर पनि अलिकति अपेक्षा राखेका थिए, होइन? तपाईँलाई कस्तो लाग्छ यो बिचमा यो दोस्रो पुस्ता भन्नेको भूमिका चाहिँ कस्तो लाग्छ? दोस्रो पुस्ताको भूमिकाको समस्या पनि मैले अघि भनेकै उसमै जान्छ कि पार्टीको आन्तरिक लोकतान्त्रिकरणसँगै जोडिन्छ जस्तो लाग्छ। म तपाईँलाई उदाहरण दिउँ, यदि योगेश भट्टराईहरूलाई अथवा गोकर्ण विष्ट अथवा घनश्याम भुसालहरूलाई चाहिँ सूर्य पार्टीकै सूर्य नै चाहिने चिन्ह, एमाले नै चाहिने नाम, तर केपी ओलीको व्यवहार चाहिँ नचाहिने, मन नपर्ने, अनि अध्यक्ष केपी ओलीकै अध्यक्षतामा भएको पार्टीमै बस्न चाहिँ चाहने, सूर्य पनि चाहने, तर नचाहेको चाहिँ के हो त? त्यसो भए क्वेसन गर्नु पर्यो नि त उहाँहरूलाई। उहाँहरूले नचाहेको चाहिँ के हो भन्दा यो प्रवृत्ति नहोस् भनेर खोज्नु भएको होला, तर त्यो त छ त। अब के गर्नुहुन्छ? उहाँसँग विकल्प के छ? उहाँहरू हस्तक्षेप पनि गर्न नसक्ने होइन। उहाँहरू त अन्तिम दिनसम्म माधव नेपाल समूहले निर्वाचन आयोगमा चाहिँ नयाँ पार्टी दर्ता गर्न जाँदै पनि उहाँहरू वार्तै गर्ने, पार्टी मिलाउने भन्दै हुनुहुन्थ्यो कि त्यो पुस्ता चाहिँ नि सक्षम रहेछ त? अहिले यस्तो लाग्छ मलाई चाहिँ, त्यो कस्तो हुन्छ, एउटा साँचो बनाइसकेपछि नि नेकपा एमाले नाम गरेको पार्टीको जुन साँचो छ त्यो साँचोमा हालिएका हरेक चिजले त्यस्तै खाले गुडियाहरू उत्पादन गर्छ क्या एउटा साँचोले। हो, जब एमालेको आन्तरिक लोकतान्त्रिकरण नै भएको छैन र त्यो कमजोर छ भने त्यहाँबाट निस्किने घनश्याम भुसाल भनौँ अथवा यहाँका लोकल नेता नै भनौँ, अहिले नाम उल्लेख नगरौँ, तर जोसुकै भने पनि मूल चरित्र त्यही हो। त्यही निस्किरहेको छ त्यो चरित्र। मैले अगाडि पनि तपाईँलाई पहिले पनि भनेको थिएँ, तपाईँ यो पार्टी फुट्छ कि फुट्दैन होला, तपाईँलाई उहाँहरूलाई नै स्वयं थाहा छैन यो पार्टी फुट्छ कि फुट्दैन, उहाँहरूलाई नै थाहा थिएन। आज पनि माधव नेपालको नाम फिक्स के अरे निर्वाचन आयोगमा
दलदाताले निवेदन दिइसक्दा पनि उहाँका सँगै हिँडेका साथी के भन्दै हुन्छ भने उहाँले फिर्ता लिनुपर्छ भन्दै हुन्छ। तपाईँ नै भन्नुहोस् त, आजसम्म उहाँहरूलाई थाहा छ उहाँहरूको यो समाजवादी भन्ने रहन्छ कि रहँदैन? थाहा छैन क्या। त्यही भएर उहाँहरू के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मूलत उहाँहरूको चरित्र के देखिन्छ त भन्दा आफू शक्तिमा रहने, आफ्नो पार्टी र पार्टीबाट प्राप्त हुन सक्ने लाभहरूलाई सकेसम्म सुरक्षित राख्न चाहने प्रवृत्तिबाट उहाँहरू गाइडेड हुनुहुन्छ। र मलाई चाहिँ जनताको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ चाहे काङ्ग्रेस आओस्, चाहे माओवादी आओस्, चाहे एमाले आओस्, हामीले सामान्य नागरिकको जीवनमा शान्ति होस्, उनीहरूको जीवन सेक्युर होस्, स्वास्थ्य सुरक्षित होस्, स्वास्थ्य भविष्यमा चाहिँ स्वास्थ्यको सेवा चाहिँ पाउँछु भन्ने कुराको एस्युरेन्स हुनु पर्यो। शिक्षा चाहिँ सहज रूपमा क्षमता भएका हरेक जनताले चाहिँ आवश्यकता अनुसार शिक्षा प्राप्त गर्ने अवस्था छ, मेरो जीवन सुरक्षित छ भन्ने कुराको महसुस हुने दिन कहिले आउँछ? यो दिन खोजिरहेको हो। कसको नेतृत्वमा आउँछ हामीलाई सरकारको कुरा होइन। केपी ओलीले पछिल्लो समय सरकार बन्नु अगाडि मेरो नेतृत्वमा आउँछ भनेर एउटा इनर्जी दिएको, जनतालाई त विश्वास जगाएको, तर आयो त? आएन नि। किन? साँचो त उही थियो। उहाँलाई फेरि पनि के गर्नु थियो भनेदेखि आफ्नो शक्तिलाई हेर्नु न, 70 वर्षको सीमा थियो नेकपा एमाले विधानमा, अब उहाँले सीमा हटाउनु भयो। उहाँले बारम्बार भन्नुभएको म अर्को पुस्तालाई दिन्छु, खोइदिनु भयो। यो बिचमा एमालेका मलाई लागेको माधव कुमार नेपाल र केपी ओलीले अब हामी नेतृत्वबाट छोड्छौँ, नयाँ पुस्तालाई दिन्छौँ, यसरी सहमति गरौँ भनेर प्रस्ताव कुनै दिन गर्नुभयो उहाँहरूले? कुनै दिन? सार्वजनिक खपतका लागि हो भनेदेखि अब युवा पुस्तामा जानुपर्छ भन्ने, तर विधान चाहिँ कस्तो संशोधन गर्ने? 70 वर्षको सीमालाई पनि हटाइदिने, ताकि जीवनभरि आफू नै नेतृत्वमा रहौँ। यो चाहिँ कस्तो साँचोबाट आएको हो त भन्दा त्यही निरङ्कुश साँचोबाट आएको, निरङ्कुश सोचबाट आएको बाई प्रोडक्ट हो भन्ने लाग्छ क्या। त्यही भएर यो साँचोमै परिवर्तन जरुरी छ। ठिकै छ कि लोकतान्त्रिक आन्तरिक पार्टीमै लोकतान्त्रिकरणको चाहिँ खाँचो छ भन्ने कुरा बुझियो होइन? त यो एमालेको विभाजनले चाहिँ नि नेपालको वामपन्थी आन्दोलन भनौँ अथवा कम्युनिस्ट आन्दोलन, यी दुईटै एउटै नभए पनि काहीँ न काहीँ जोडिएर आएका छन्, यसमा चाहिँ यसले यो विभाजनले चाहिँ सकारात्मक या नकारात्मक, एक थरी के भन्छन् भने यो विद्रोह हो, विधिका लागि, पद्धतिका लागि, विचार र आदर्श मूल्य मान्यताका लागि भन्छन्, एक थरी के भन्छन् भने होइन यो पनि स्वार्थ नै हो। अथवा यो जे भए पनि नेपालको कम्युनिस्ट आन्दोलनमा यसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ कस्तो प्रभाव दिन सक्ला? म चाहिँ सकारात्मक प्रभाव नै दिन्छ भन्छु। यो चाहिँ फेरि माधव नेपाललाई फाइदा हुन्छ भनेर सकारात्मक भन्न खोजेको होइन। सकारात्मक चाहिँ यो अर्थमा कि यी दुवै पात्र नाङ्गिँदैछन्, जनताले यथार्थ हेर्न पाइरहेका छन्। जस्तै हिजोसम्म केपी ओली प्रतिको मान्छेको जे धारणा थियो आज स्पष्ट भयो नि, त्यो राम्रो भयो क्या। समाजले एउटा मूल्य चुकाउनु पर्यो होइन, यत्रो लामो समय खेर गयो होइन, अवसर थियो, जनताले यत्रो त्याग तपस्या बलिदानी मार्फत बहुमतको सरकार थियो होइन, वामपन्थी भनिएका है वामपन्थी हुन् भन्ने कुरा मलाई चाहिँ आज पनि विश्वास छैन, हिजो पनि थिएन यिनीहरू। अनि तर पनि मलाई मन नपरे पनि अवसर त थियो नि त उनीहरूको हातमा, तर त्यो अवसरलाई पनि उनीहरूले सदुपयोग गर्न सकेनन्। किन भन्दाखेरि उनीहरूमा त लोकतान्त्रिक चरित्र नै थिएन। त्यही भएर यो त हुनु नै थियो, तर जनतामा त भ्रम थियो नि त होइन। जनतालाई त के लागेको थियो, अब कम्युनिस्टको सरकार आयो, 2 तिहाईको सरकार आयो होइन, सही पनि सुनेका थिए, अनि सबै कुराको अपेक्षा थियो, तर जुन चरित्र उनीहरूको थियो देखेका थिएनन्, बुझेका थिएनन्। आज बुझ्न पाए। त्यो अर्थमा यो विभाजनले जनतालाई स्पष्ट हुने अवसर दियो, मौका दियो भनेको हिसाबले सकारात्मक नै प्रभाव हो भन्छ। अनि आन्दोलनको कतिले भन्छन् यसले चाहिँ कम्युनिस्ट आन्दोलनमा क्षति पुर्यायो भन्छन्, कतिले भन्छन् होइन एउटा नयाँ सोच नयाँ ढङ्गले चाहिँ कम्युनिस्टहरू ध्रुवीकरण हुने पनि बाटो खुलो भन्छन्। तपाईँलाई के लाग्छ? यस्तो क्या, अब कम्युनिस्ट चरित्र चाहिँ थियो त यिनमा, कम्युनिस्ट हुन् कि होइनन् भन्ने कसरी आन्दोलनलाई क्षति भयो? जबकि हिजो थिए यिनीहरू कम्युनिस्ट आन्दोलनमा। मेरो बुझाइ के हो भने 2072 सालको त्यो संविधान जारी भएको दिनसम्म माओवादी पनि कम्युनिस्ट मुभमेन्टमै थियो भन्ने लाग्छ, किनभने उसले आन्तरिक सङ्घर्ष गरिरहेको थियो। एमाले त धेरै अगाडि मुभमेन्टबाट च्युत भइसकेको हो, त्यस पछाडि माओवादी पनि च्युत भयो
कम्युनिस्ट मुभमेन्टबाट भनेपछि अब तपाईँ के अर्थमा यिनीहरू फुट्नुले कम्युनिस्ट आन्दोलनलाई के असर गर्नु, जुट्ता के भएको थियो कम्युनिस्ट मुभमेन्टलाई र फुट्दा असर गर्नु? किनभने यिनीहरू जुटेपछि आम जनताले शोषित पीडित कानुन गतिलो कानुन नभएका कारणले गर्दा जेल बसेकाहरू हैन, शिक्षा नपाएर चाहिँ अवसरबाट वञ्चित भएकाहरू, मान्छेहरू भनौँ न, कसले के अनुभूत गर्न पायो र यिनीहरू जोडिँदा चाहिँ सबैभन्दा ठुलो भएका होइन नेकपा बनेर के पाए? अनि कम्युनिस्ट मुभमेन्ट कहाँ क्षति भयो? त्यो मुभमेन्ट थियो र क्षति हुन? मुभमेन्टै थिएन। अनि यो फतुर हो। कम्युनिस्ट शब्दावली जुन छ नि, यो सेन्टिमेन्ट हो। यो यसमा एउटा पुस्ता अझै पनि कम्युनिस्ट सेन्टिमेन्टसँग चाहिँ एट्याच छ क्या। 46 सालसम्मको एउटा पुस्ता थियो। त्यस पछाडि माओवादी मुभमेन्टले चाहिँ एउटा वर्गलाई, जनजातिलाई, दलितलाई जोडेको थियो, महिलालाई जोडेको थियो होइन। उनीहरूको पनि सेन्टिमेन्ट छ नि त कम्युनिस्ट शब्दसँग त। हो त्यही सेन्टिमेन्ट। आम मान्छेको बुझ्दैमा कम्युनिस्ट भनेको त गरिब गुरुबाहरूको, हेपिएका थिएकाहरूको चाहिँ नि यसले भलो गर्छ भनेर आजका दिनमा भन्ने थियो। त्यही सेन्टिमेन्टलाई भजाउने काम बाहेक यिनले कम्युनिस्टको नाममा अरू केही पनि गरेका छैनन् के। तपाईँ मलाई एउटा चिज फरक देखाउनु न, कम्युनिस्ट भनेका पार्टी र काङ्ग्रेससँग ल भन्नु त। पछिल्लो समय त यिनीहरू भन्दा काङ्ग्रेसले बरु अलि लोकतान्त्रिक चरित्र देखाएको छ। झन्डामा पनि फरकै छ है। झन्डामा अनुहार पनि फरक छ नि। फरक त नाम फरक छ। केपी छ एउटा पिके छ एउटा, एसडी छ होइन, शेरबहादुर देउवा छ। त्यो त फरक कुरा हो नि। रूप रङ फरक छ, नाम फरक छ, झन्डा अरू के फरक छ? म त्यति फरक देख्दिनँ। यसो भन्दै गर्दा यो मान्छे पूर्वाग्रही भयो कम्युनिस्ट आन्दोलनप्रति भन्ने भनेर व्याख्या गर्न सक्नुहुन्छ धेरैले। तर मलाई के स्पष्ट छ भन्नु छ भने, मलाई ती तपाईँहरूले भनेका कम्युनिस्ट फुर्को झुन्डिएका यी मूलधारका राजनीतिक दलहरूले कम्युनिस्ट चरित्र चाहिँ कहाँ देखाए, अहिले देखाइरहेछन्, त्यो देखाउन पर्यो नि। भनेको पोलिसी ल्याए त्यस्तो पारपत्व त्यस्तो देखिँदैन। अब के गर्ने भन्नु त? फेरि पनि राज्य सत्ताको वरिपरि जुन शक्ति भनौँ न आर्जन गर्ने ठाउँमा त यिनीहरू नै छन्। पहिलो कुरा कम्युनिस्ट भन्न छोडिदिनुहोस्, आफूलाई कम्युनिस्ट भन्न छोडिदिनुहोस् र त्यस पछाडि स्पष्ट भन्नुहोस् न। कम्युनिस्ट हुनका लागि चाहिने त्यो ऱ्याडिकल चेन्जको लागि त चाहियो नि आँट, त्यो रिस्क लिन सक्ने क्षमता चाहियो नि। कति स्वीकार गर्छ त हाम्रो समाजले कम्युनिस्ट क्यारेक्टरिस्टिक्सलाई? स्वीकार गर्छ त? यदि कम्युनिस्ट क्यारेक्टरिस्टिक्सलाई स्वीकारै गर्दैन भनेदेखि आफूलाई लिबरल भन्नुहोस् न, प्रजातान्त्रिक भन्नुहोस्, लोकतान्त्रिक भन्नुहोस्, गणतन्त्रप्रति आस्था हो भनेदेखि त्यही अनुसार आफूलाई अगाडि बढाउनुहोस्। अनि अलिकति बरु समाजवादी भनिदिनुहोस्। यिनले अहिले कति कम्युनिस्ट फुर्को झुन्ड्याएरै समाजवादी जोडेको छ नि माधव नेपालले अलिअलि त होइन। बरु समाजवादी भनिदिनुहोस्। कुन मोडल हो क्या? यदि कम्युनिस्ट हो भने बहुमतको सरकार हुँदै गर्दाखेरि 2/3 पनि एक चरण त पुगिसकेको थियो। कस्ता पोलिसी आएर कम्युनिजमलाई स्थापित गर्न खोजे देख्नुभयो? त्यस्तो केही ल्याए, आयो, भेट्नुभयो तपाईँले? मैले त भेटिनँ। भनेदेखि के गर्ने त भन्दाखेरि के अरे दुर्गा प्रसाईले खोलेको हस्पिटलमा आएर चाहिँ के अरे रक्सीको ब्रान्डिङ गरिदिने, अनि मेची अञ्चल अस्पतालको चाहिँ हरिपिचोक भइरहेको कुरालाई मतलब नगर्ने, अनि कम्युनिस्ट फुर्को चाहिँ झुन्ड्याइराख्ने लजिक छ भनेको? त योभन्दा अगाडि नेकपाको भनेको बनेको सरकार पनि त कम्युनिस्टको सरकार थिएन। त्यो कम्युनिस्ट फुर्को झुन्ड्याएको नाम थियो, तर त्यसले कसको स्वार्थ सिद्ध गर्यो? ओम्नीको गरेको होइन, यतिको गरेको होइन स्वार्थ सिद्ध गर्ने काम होइन र। प्रचण्ड आउँदै गर्दाखेरि पनि काठमाडौँका धनाढ्यहरूको स्वार्थ सिद्ध गर्ने काम गरेको होइन। आज केपी ओलीले प्रचण्डलाई चाहिँ कमजोर बनाउनका लागि किन ती जनयुद्धका घाइतेहरूको सहारा लिनु पर्यो? किनभने उनीहरू अझै पनि दुःखमा छन् भन्ने कुरा यी दुवैलाई थाहा छ। कहाँ कसरी प्रयोग गर्नुपर्छ? प्रचण्डले डिगेन राजवंशीको नाम लिने, उसले अनि घाइतेहरूको नाम लिने, अनि जनतालाई त यिनीहरूले त बेची खाने भाँडी के अरे मागी खाने भाँडा मात्रै बनाए नि त। भनेको दुःख बेचिदिए। अहिले भोटमा पनि क्या सेन्टिमेन्ट बेचिदिन्छन्। यही सेन्टिमेन्ट बेचेको, अनि यही सेन्टिमेन्टमा बिक्री हुने जनताले फेरि जनता त त्यही हो, हामी नै हौ। अनि यस्ता जनताले डिजर्भ गर्ने नेतृत्व नै यस्तै हो। हेर्नुहोस् है, यदि जनता आफू चेन्ज हुँदैन भनेदेखि डिजर्भ गर्ने नेतृत्व लिडरसिप भनेको यही नै हो। र यस्तो लिडरसिपले दिने डेलिभरी यही नै हो हामीले जुन पाइरहेको छौँ। त्यही भएर हामीले उनीहरूलाई मात्रै गाली नगरौँ,
समस्याको रुट कज हामीमै छ। हामी चाहिँ स्थानीय नेतालाई चाहिँ त्यही प्रवृत्तिलाई पृष्ठपोषण गर्ने नेतालाई चाहिँ गएर जी हजुरी गर्ने, हजुर सही गर्नुभयो भन्ने, मञ्चमा आसीन गराउने, स्वागत मन्तव्य दिनलाई स्वागत गर्ने, उहाँलाई होइन आसन ग्रहण गराउने, फुलमाला अबिर लगाउने, सम्मान गर्ने। अनि हामीले के पाउँछौँ त? प्रवृत्तिलाई केलाई हामीले चाहिँ पृष्ठपोषण गरिरहेछौँ त? त्यही प्रवृत्तिलाई होइन र? त्यो माथिदेखि तलसम्म त्यो एकै खालको फर्ममा आएका चिजलाई नै हामी गोडमेल गरिदिन्छौँ, पानी हालिदिन्छौँ, हामीले त्यसैको प्रतिफल भोग्दैछौँ भनेको। अब त्यही त, अब चाहिँ के गर्ने त? फर्मै चेन्ज गर्नका लागि विकल्प त केही न केही त हुनु पनि पर्छ होला नि त, होइन? कि त अब यो 2-4वटा पार्टीकै फेरिमै सिङ्गो नेपाल र नेपाली घुमिराख्नु पर्छ सधैँ? यस्तो हुन्छ सर, जस्तै नि के हुनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत कुरा हुन्छ क्या, होइन? के हुन्छ होला भन्ने कुरा चाहिँ हामीले समाजलाई अलिकति अध्ययन विश्लेषण गरेर यसो हुनसक्छ भन्न सक्छौँ। के हुनुपर्छ भन्दा चाहिँ तपाईँ म अर्को जोसुकैलाई पनि सोध्ने हो भने हामी आदर्श जीवनको परिकल्पना गर्छौँ र यस्तो हुनुपर्छ भन्छौँ क्या। त्यो सबैले भन्न जानेको छ, ती नेताले त अझै मिलाएर भन्न जानेको छ यस्तो हुनुपर्छ। समृद्धिको कथा कति मजाले हाले हाम्रा केपी ओलीले, ट्रेनको कुरा कति मजाले गर्नुभयो। ट्रेन आयो भने सबै चढ्छन् नि, पानी जहाज आयो भने पनि सबै चढ्छन् नि, प्लेनमा को नचढ्ने हुन्छ र? होइन, टन्न खाना पायो भनेदेखि मान्छे सबै खुसी भइहाल्छ नि, नहुने भन्ने हो र? सबैलाई थाहा छ यस्तो हुनुपर्छ भन्ने कुरा सबैलाई। मनोज गजुरेलले आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष पछाडिको नेपाल भनेर कति राम्रो भिडियो निकालेका थिए होइन र? सबैले जानेको छ क्या कस्तो बन्नुपर्छ, कस्तो बनायो, जापान जस्तो, अमेरिका जस्तो, कोरिया, सबैले जानेछन् त। हुनुपर्छ, यो आदर्श कुरा हो। तर के हुँदैछ र के हुन सक्छ, के हुँदैछ चाहिँ तथ्य हो, अहिले हामीले देखिरहेका छौँ। र यो तथ्यको आधारमा इतिहास अलिकति हेरौँ, आजको वर्तमान अलिकति हेरौँ, समाजको चरित्र हेरौँ, नेतृत्वहरू हेरौँ, हाम्रो पार्टीका व्यवहारहरू हेरौँ, राजनीतिक दलका नेतृत्वहरू हेरौँ, र के हुन सक्छ त भन्दा चाँडै गतिलो चेन्ज आउने देखिँदैन। यो बादल घट्न समय नै लाग्नुपर्छ, अलिकति समय लाग्छ। र त्यो समय चाहिँ किन लाग्छ त भन्दाखेरि अल्टिमेट शक्ति त फेरि पनि जनतामा छ। जनताले हो भोट दिने, होइन? भोट दिँदै गर्दाखेरि जनतामा चेतना आएर जनताले सही नेतृत्व छान्नका लागि अझै समाजले केही भ्याल्यु, केही मूल्य चुकाउनु पर्ने हुनसक्छ भन्ने लाग्छ। भनेको यो नेतृत्वबाट पनि हाम्रो चिन्तन हटाउन समय लाग्छ, किनभने अहिले पनि आजका दिनमा पनि हामी यिनै 2-4वटा पार्टी नैले मात्रै यो देश चलाउँछन् होला भन्ने कता कता मनोवैज्ञानिक ढङ्गले त्यो छाप त हामीसँग छ नि त, होइन? होइन, यस्तो हुन्छ सर। अब देशको कुरा चाहिँ यसमा चाहिँ ब्युरोक्रेसीको कुराहरू हुन्छ, यसको हिस्टोरिकल लिगेसीको कुराहरू हुन्छ, त्यस पछाडि यो कूटनैतिक सम्बन्ध, हामी त झन् चीन र भारत जस्तो ठुला देशहरूको बिचमा छौँ, उनीहरूको राजनीतिक स्वार्थको कुराहरू आउँछ। यो चाहिँ एकदमै बृहत र गहिरो विषय हुन आउँछ क्या। हामी अहिले कुरा गरेको चाहिँ अब देशैभित्रको डाडु पुग्नुको कुरा गरेको छौँ, भित्रको एउटा पाटो राजनीतिक दलसँग सम्बन्धित कुरा हो कि। त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यी अहिले स्थापित मूलधारका राजनीतिक दलहरूले आफू भित्रको यो अधिवेशन फेरि भन्न लाग्न सक्छ क्या, यसले के को लोकतन्त्रको कुरा गरेको? अधिवेशन गरिरहेछ त, अधिवेशनबाट चुनेर आएको छ, अधिवेशनमा माथिसम्म गइरहेका छन् भन्छन् क्या। म एउटा कुरा भन्छु, यदि एउटा वडाको अध्यक्ष पनि छानिनका लागि चाहिँ केपी ओलीकैमा गएर चाहिँ यसरी नमस्ते गर्नुपर्ने, गाउँपालिकाको अध्यक्षको टिकट लिन पनि केपी ओलीकैमा जानुपर्ने भइसकेपछि त्यो पार्टीको लोकतन्त्र कहाँ रहेछ? लोकतन्त्रको सेन्टर कहाँ रहेछ? जनतामा रहेछ, कार्यकर्तामा रहेछ कि माथि नेतामा रहेछ? जुन दिन सम्बन्धित वडाको टिकट वडाकै कार्यकर्ताले निर्धारण गर्ने दिन आउँछ, जुन दिन नगरको टिकट नगरकै कार्यकर्ताले विशुद्ध रूपमा निर्धारण गर्ने, चुनाव भोट गरेर लोकतान्त्रिक प्रणालीमा डाइरेक्ट इलेक्ट गरेर चाहिँ प्रतिनिधि चुज गर्न सक्ने, क्यान्डिडेट चुज गर्न सक्ने अवस्था आउँछ, धेरै हदसम्म लोकतन्त्र त्यहाँ बलियो भइहाल्छ। भनेको यहाँ त लोकतन्त्र छ, तर लोकतन्त्रै आफै रोइराखेको जस्तो पो देखियो त, होइन? हेर्नुहोस्, काङ्ग्रेसभित्र पनि यो मनोनित गर्ने के गर्ने भनेर फेरि पनि केन्द्र जो शक्तिशाली नेता छ उसैलाई बलियो पार्ने प्रचलन छ। अहिले त झन् नयाँ नेकपा एमाले प्रस्ताव गरेको उसमा त के भयो त भन्दाखेरि यहाँबाट कार्यकर्ताले चुज गरेर पठाएको महाधिवेशन प्रतिनिधिले समेत त्यो बढी चुज गर्न नपाउने भयो क्या। अध्यक्ष मात्रै चुज गर्न पाउने भयो।
अध्यक्ष मात्रै चुज गर्नुपर्ने भइसकेपछि अब जता पल्ला भारी छ त्यतै नढल्किने हो भने उसको राजनीतिक भविष्य सक्यो कि सकिएन? माधव नेपाल बनाइदिन्छ नभए त केपी ओलीले। भनेपछि अब त्यो पार्टीमा लागेका मान्छे जसलाई अलिअलि केही छोराछोरीको जागिरको लोभ होला, अलिकति ठेक्कापट्टाको लोभ होला, अलिकति कुर्सीमा स्टेजमा गएर बस्न पाउँछु भन्ने जसलाई लोभ छ त्यो सबै गुम्छ। हेर्नुहोस्, अब गुमाउन चाहन्छ त? चाहँदैन। भनेपछि अब को अध्यक्ष हुन सक्ने त भन्दा अब यसो देखिन्छ नि त सिनेरियो, केपी ओली मात्रै हो अहिले त आजकै मितिमा कुरा गर्ने। अब एमाले भित्र केपी ओली विरुद्धको कोही मान्छेसँग लाग्ने मान्छेको भविष्य के होला? सुरक्षित छ? छैन। भनेपछि अब तलबाट नै के हुने भयो? भक्तिगान गर्नुपर्ने, अनि तपाईँ नै ले गरेको कुरा एकदमै ठिक छ भनेर भन्नुपर्ने, प्रश्न उठाउन नहुने, यो प्रवृत्ति संस्थागत भएपछि आन्तरिक लोकतन्त्र सँगसँगै चाडगढी तन्त्रले चाहिँ त्यसलाई पनि माथ गर्न सक्छ भन्ने एउटा कुरा। अब त झन् अब लोकतान्त्रिकरणतिर नजाने हो राजनीतिक दलमा, सिद्धिन्छन्। अरू त के हुनु र? किन समातेर राख्नुपर्छ समाजले भन्ने के छ? सामाजिक चेतनाको पनि त भ्याल्यु हुन्छ। अब नि यही प्रसङ्गमा जस्तो अहिले नेकपा एमाले विभाजन भइसकेपछि आजका मितिसम्म सुन्दाखेरि माधव नेपालले नेतृत्व गर्नुभएको चाहिँ नेकपा एकीकृत समाजवादी भन्ने नाम छ अरे भन्ने प्रस्ताव गरिएको छ, दर्ता भएर आइसकेको छ। यो पार्टीको चाहिँ तपाईँले यो भोलिका दिनमा निर्वाचन आयोगमा दर्ता होला, त्यसपछि पार्टी नै हो यो पार्टीको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ भन्नु त? कतिले टुक्रेर गएका, कतिले चाहिँ असन्तुष्ट, कतिले एक दुईवटा त्यस्तै त्यहाँ भनेको नमिल्ने खालका थियो, अब मिल्छ, एमाले नै मिल्ने भयो, राम्रो भयो पनि भनेका छन्। माधव नेपालहरूले जुन नेतृत्व गर्ने यो पार्टी भनेको छ नयाँ, यसको चाहिँ तपाईँ भविष्य कस्तो देख्नुहुन्छ? यदि सैद्धान्तिक रूपले जे भनेर उनीहरू छुट्टिएका छन् त्यो सिद्धान्तमा उनीहरू अडिग हुने हो भने र त्यो चरित्र उनीहरूले आफूमा चाहिँ आउन नदिने हो भने शक्तिको रूपमा सङ्गठनको हिसाबले हाम्रोमा जुन नामको ब्रान्ड छ अनि चुनाव चिन्हको जुन एउटा त्यो महत्त्व छ हाम्रो समाजमा, त्यसको हिसाबले हेर्दा नयाँ चुनाव चिन्ह नयाँ नाम लिएर जाँदाखेरि उनीहरूलाई स्वाभाविक रूपमा टाइम त लाग्छ नै स्थापित हुनका लागि, होइन? तर त्यो सैद्धान्तिक आधारलाई टेकेर अगाडि बढ्ने हो भनेदेखि अनन्तकालमा यो एउटा मूलधारमा आउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर यही के अरे माधव नेपालकै पुस्ता, होइन, विरोध खतिवडाकै पुस्ताहरूले चाहिँ हाम्रो नेसनल पोलिटिक्समा देखिने गरीको लिडरसिप नआउन सक्छ। तर यसका बावजुद के चाहिँ हुनसक्छ भने हाम्रो जस्तो देशमा जहाँ चाहिँ अल्पमतका थोरै समूहहरू मिलेर चाहिँ सरकार बनाउनु पर्ने अवस्था छ, कहिलेकाहीँ चाहिँ एउटा मत भएको मान्छे पनि एकदमै ठुलो चाहिँ गेम चेन्जर बन्न सक्छ। हो त्यस्तो गेम चेन्जर कहिलेकाहीँ कुनै बेला यो पार्टी बन्न सक्छ फेरि थोरै मतका बावजुद पनि। अनि तर फेरि अहिलेको सिनेरियो के छ भने नेपाली काङ्ग्रेसका लागि चाहिँ केपी ओलीलाई कमजोर बनाउनका लागि भए पनि माधव नेपालको केही सिटहरू चाहिँ जोगाइदिनु पर्ने अथवा जितेर संसदमा ल्याइदिनु पर्ने बाध्यता आइलाग्न सक्छ। यो ट्याक्स फुल्ली नि काङ्ग्रेसको लागि आन्तरिक राजनीतिमा त्यो खालको एउटा एमाले भित्र चाहिँ त्यो मूलधारको एमालेलाई कमजोर बनाउनका लागि माधव नेपाल पक्षलाई बलियो बनायो भनेदेखि दुवै कमजोर हुन्छ अनि आफूले बलियो भएर चाहिँ गेम एक्सर्साइज गर्न पाइन्छ भन्ने इन्टेन्सनले उसले माधव नेपाललाई केही समय काखी च्याप्न सक्छ। यदि काखी च्यापेको खण्डमा अहिले जे खास रियालिटीमा जति मतहरू जति संसद चाहिँ प्रतिनिधि माधव नेपालको लाइनले प्राप्त गर्ने हो त्योभन्दा अलि बढी प्राप्त गर्न सक्छ भन्ने लाग्छ। तर अनि फेरि अर्को प्रसङ्गलाई ठ्याक्कै थोरै यहाँ मिल्दैन होला, तर एउटा चुनौती म एमालेलाई के देख्छु भने नि माधव नेपाल टुक्रेर जाने कुरा चाहिँ एमालेको लागि सबैभन्दा ठुलो चुनौती चाहिँ यो के अरे एउटा टर्मिनोलोजी छ, मैले अहिले ठ्याक्कै बिर्सेँ त्यो टर्मिनोलोजी। यो ज्ञान पनि छुट्टिएको छ क्या। एमालेसँग अन्य पार्टीसँग लड्नका लागि उसँग जुन साङ्गठनिक एउटा चेन अनि त्यो ज्ञान जुन छ नि, घरिघरि आवश्यकता अनुसार चाहिँ त्यो इन्फर्मेसनलाई कहाँ मेनिपुलेट गर्नुपर्छ भन्ने राम्रो जानेको छ। सङ्गठनलाई कहाँ कसरी दुरुपयोग है प्रयोग सँगसँगै दुरुपयोग पनि कहाँ गर्नुपर्छ यिनीहरूसँग राम्रो आइडिया छ। त्यो सबै आइडिया सहित गएको छ कि माधव नेपालसँग। त्यही भएर कहाँ गेम खेलिदिन सक्छ भन्ने कुरा उनीहरूलाई अलरेडी थाहा छ। त्यही भएर त्यसको प्रतिकारमा के गेम खेल्नुपर्छ उनीहरूले मजाले। जस्तै यसको राम्रो उदाहरण हेर्नुहोस् न, युथ फोर्स भनेर गठन गर्ने बित्तिकै प्रचण्ड के अरे
माधव नेपाल समूहले केपी ओलीले युथ फोर्स समूह गठन गर्ने बित्तिकै माधव नेपालले अर्को समूह त्यसको काउन्टर गरिहाल्छ, अखिल फोर्स बनायो। हेर्नुहोस् है, त्यही काम काङ्ग्रेसले गर्न सक्दैन क्या, तर माधव नेपालले गर्न सक्यो। कर्मचारी विङ्सहरू जति उसले केपी ओलीले चलाइरहेको छ त्यस्तै विङ्स माधव नेपालले झ्यामझ्याम तयार गर्न सक्छ क्या देशैभरि। जुन तयार गर्न सक्ने नलेज काङ्ग्रेससँग नहुन सक्छ क्या। हो यो आइडिया चाहिँ जस्तै काङ्ग्रेसका विरुद्धमा चाहिँ केही कुरा दुष्प्रचार गर्नु पर्यो भनेदेखि एमाले जति बेस्ट तरिकाले चाहिँ प्लान तरिकाले गर्न सक्छ र आफ्नो नेटवर्कलाई समूहलाई प्रयोग गर्न सक्छ त्यो अरूले गर्न सक्दैन क्या। हो त्यो नेटवर्क, त्यो नलेज, त्यो आइडिया पनि माधव नेपालले लिएर गएको छ क्या। सबभन्दा चुनौती चाहिँ मैले देखेको त्यहाँ चुनौती। यसैको परिणाम हुन सक्छ बागमती प्रदेशमा पछिल्लो समय अष्टलक्ष्मी साक्य मुख्यमन्त्री बन्नुभयो नि, होइन? त्यसमा दुईटा कुरा छ। त्यो माधव नेपालकै प्लान अनुसार बनेको भन्ने पनि सुनिन्छ, होइन? तर मलाई एउटा डाउट के लाग्छ भने अष्टलक्ष्मी साक्य चाहिँ नियुक्त भइन्जेलसम्म त्यहाँको प्रदेश प्रमुखलाई हलचल नगराइकन राखियो, जबकि सरकारले मन्त्री परिषदले निर्णय गरेका भरमा चाहिँ त्यहाँको मुख्य प्रदेश प्रमुखलाई निकाल्न सकिन्थ्यो। अब प्रदेश प्रमुखलाई लगेर राख्नुको अर्थ के हो त भन्दाखेरि अष्टलक्ष्मी साक्यले विश्वासको मत लिन पर्छ कि पर्दैन भन्ने कुरा निर्धारण त अब प्रदेश प्रमुखले गर्ने भए। र 21 दिनको समय दिएको छ कि अष्टलक्ष्मी साक्य एमालेमै रहने कि समाजवादीमा जाने भन्ने कुरा प्रदेश प्रमुखमा गएको छ। अब एमालेको मान्छे छ, यहाँ गेम खेलिरहेछन् कि। जस्तै अलिअलि त्यो ट्याक्टफुल्ली अथवा त्यसलाई त्यो शक्तिको दुरुपयोग पनि भन्न सकिन्छ। यो दुरुपयोग गर्नमा पनि एमाले जुन माहिर थियो नि त्यो माहिरपना चाहिँ पनि बोकेर सँगसँगै माधव नेपाल गएका छन् कि। हो त्यही अलिअलि गेम खेलेको हुनसक्छ। त्यही भएर अहिले केपी ओलीहरू एमालेहरू अलि बढी रुष्ट भएर के गरेको यो किन यसो गरेको भनिरहेछन् क्या। अब साँच्चै भन्ने हो भने अग्नि सापकोटाले अहिले जुन माओवादी के अरे केपी ओलीले 14 जनालाई गरेको कारबाही जुन छ त्यो गरेको कारबाही चाहिँ किन सार्वजनिक नगरेको होला अग्नि सापकोटाले भन्दाखेरि उसले कानुनभित्रको लुपहोल्सलाई प्रयोग गरेर खासमा भन्ने हो भने माधव नेपालको फेभरमा काम गर्न खोजेको स्पष्ट देखिन्छ। त्यो काम त केपी ओलीले विद्या भण्डारीलाई प्रयोग गरेको देखिनौँ र हामीले। त्यही सिको गरेर अहिले अग्नि सापकोटाले सभामुखको पदलाई प्रयोग अथवा दुरुपयोग गरेर कारबाही नगरिकन बसिरहेछन्। हेर्नु त्यही आइडियाको कारण त्यही नलेज ट्रान्सफर भएको हो कि। अब यसले त सङ्कट कसलाई पारो? केपी ओली पक्षलाई त पारेको देखिन्छ। त्यही भएर शक्ति त अहिलेको जो एमाले छ एमालेलाई नै माधव नेपाल समूहले अर्को पार्टी पुग्यो नि, होइन? सङ्ख्या थोरै भए पनि नि एमाले हिजो नेकपा बन्दै गर्दा माओवादीसँग जोडिएरै जित्दाखेरि पनि कतिको अन्तरले जितेको छ। 2-4 हजार 2000 4000 मतले होइन जितेको। त्यसभित्र पनि केपी ओलीले छरेका जुन समृद्धिका सपना, एकताको सेन्टिमेन्ट, राष्ट्रवादी छवि, होइन, देश समृद्धिमा लिएर जान्छ माओवादीसँगको एकताको सेन्टिमेन्ट अघि मैले भने, अनि स्थायित्वको प्रतिबद्धता, यो 4वटै पिलर त ढाले नि त केपी ओलीले। जनता पब्लिक जो चाहिँ पार्टीमा आबद्ध छैन उसका लागि के भयो? 4वटै पिलर ढलिसक्यो। अर्को के नेकपा माओवादी भन्ने सिङ्गै पक्ष ब्याक भइसक्यो। छँदाखँदाको एमाले पनि टुक्रियो। अब एमालेको हालत के हुनसक्छ भन्दा एकदमै कमजोर हुनसक्छ। यस्तो बेलामा माधव नेपाल हुँदै फेरि उनीहरूलाई सङ्कट पर्ने बेलामा माधव नेपालका कतै 2-4 हजार मत होलान्, कतै 200-400 मत होलान्। 200-400 मतले नै अब खेल उल्टिने भएन र? क्षति त कसलाई? फाइदा चाहिँ कसलाई भयो त्यसो भए? फाइदा त पार्टीगत रूपमा हेर्ने हो भने काङ्ग्रेसलाई फाइदा भयो। तर कस्तो फाइदा भयो भनेदेखि त्यो यो संसदीय अङ्कगणितमा भएको फाइदा हो। काङ्ग्रेसलाई खास गतिलो फाइदा कतिखेर हुन्छ नि? काङ्ग्रेसले गतिलो काम गरेर जनतालाई डेलिभरी दिँदा काङ्ग्रेसलाई खास आफ्नो फाइदा हुने हो क्या। तर अहिले हुँदै गरेको फाइदा चाहिँ के हो त भन्दाखेरि असन्तुष्टहरूको मत काङ्ग्रेसलाई जान्छ र काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने कुरा। तर त्यो सँगसँगै चुनौती पनि छ। अलिअलि फाइदा राजावादीहरूलाई अथवा पुराना शक्तिहरू जसले चाहिँ राज संस्था चाहिन्छ भनिरहेका छन् उनीहरूलाई अलिअलि फाइदा हुने भयो।
यो चाहिँ अलिकति थ्रेटको बाटो हो। अनि अलिकति फाइदाको हिस्सा चाहिँ जुन परिवर्तन गर्नुपर्छ भनेर आएका नयाँ शक्तिहरू जो हिजो अलिक कमजोर थिए, जस्तै यो सङ्घीय समाजवादी पार्टीलाई पनि केही हदसम्म फाइदा हुने देखिन्छ। त्यस पछाडि विवेकशीलता आफै अहिले दुई धारमा छ, यो पनि टुक्रिने हो कि जस्तो देखिन्छ। वैचारिक रूपमा यति ठुलो मत भिन्नता भइसकेपछि उनीहरू एक भएर बस्नु जरुरी पनि देखिँदैन। आफ्नो आफ्नो बाटो क्लियर गरेर मेरो एजेन्डा यो भनेर जाँदा हुन्छ। त्यो दोस्रो एजेन्डा जुन छ, दुईटै एजेन्डालाई चाहिँ अलिअलि फाइदा हुनसक्छ, किनभने त्यहाँ असन्तुष्ट मत त धेरै छन् नि त। यो नेकपाले केपी ओलीले पछिल्लो समय देखाएको समृद्धिको सपना पुरा नहुँदै गर्दा फ्रस्ट्रेट भएका, रिसाएका त्यस्ता ठुलो समूह छ नि त। तिनीहरूको भोट चाहिँ त्यसरी बाँडिएर जाने। यो बिचमा तपाईँको विगतमा केपी ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदाखेरि धेरै विरोध गर्ने, अहिले भन्दा एकीकृत नेकपा समाजवादीका नै कार्यकर्ता माधव नेपालहरू नै हुनुहुन्थ्यो, प्रचण्डहरू नै पनि हुनुहुन्थ्यो, माओवादी केन्द्रका अध्यक्षहरू होइन। तपाईँलाई के लाग्छ अहिले चाहिँ विगतमा त्यसैको विरोध गर्नेहरू अहिले वर्तमानमा मौन देखिन्छ? यही त चरित्रको समस्या हो त। उनीहरू कुन साँचोबाट आए? अध्यादेश पार्टी नै फुटाउने हो, फुटाउनै सजिलो पार्न ल्याएको हो नि त होइन। त्यही भएर मैले अस्ति आफ्नो प्लेटफर्ममा राख्ने कुरा यो राखेँ भने अब हिजो जसले समर्थन गरेको थियो उसले पनि विरोध गर्दा हुन्छ क्या विरोध गर्दा चाहिँ। किनभने तर के चाहिँ रियलाइज हुनु पर्यो भने हिजो मैले गल्ती गरेछु भन्ने रियलाइज चाहिँ हुनु पर्यो क्या। जसले हिजो समर्थन गर्यो नि अध्यादेशको, आफू केपी ओली नेतृत्वमा थिए, त्यही भएर अध्यादेश ठिकै हो भनियो। आज केपी ओली सत्तामा छैनन्, त्यही भएर अध्यादेश गलत भन्दै गर्दा त उनीहरूमाथि नैतिक सङ्कट पनि आयो होला नि त। वरिपरिकाले हेर्दै गर्दा चिन्दै गर्दाखेरि पनि ए त लम्फू रहेछ, यो चाहिँ नचाहिँदो कुरो गर्दो रहेछ। आफ्नो मान्छे हुने बित्तिकै चाहिँ त्यही कुरा चाहिँ सही हुने, अर्को आउने बित्तिकै त्यही कुरा गलत हुने हुन्छ नि त। अब म एक दुईजना मान्छे सम्झिन्छु, त्यतिखेर चाहिँ केपी ओलीले गरेको गलत कामको विरोध गरेर सडकमा निस्किनेलाई सडक छाप भन्थे। तिनै मान्छे आज त्यही कुरा लिएर, त्यही एजेन्डा लिएर सडकमा आए। मैले हिजो सडक छाप भनेर गलत गरेछु भन्ने रियलाइजेसन त चाहियो होला नि त। आज उनीहरू सडकमा हुनु ठिक छ, पनि गलतै थियो, आजको पनि गलतै छ भन्न सक्नु पर्यो। किन यो अध्यादेशले चाहिँ पार्टीहरूलाई टुक्रे हुनको लागि चाहिँ प्रोत्साहन गर्ने भयो क्या। यसले चाहिँ फेरि के हो त भनेदेखि यो नहुनको लागि के हुनु पर्थ्यो त भन्दा पार्टीमा आन्तरिक लोकतान्त्रिकरण हुन्थ्यो भने यो समस्या हुँदैन थियो। जब पार्टीमा लोकतान्त्रिक प्र्याक्टिस हुन्थ्यो, मानिलिनु नेकपा एमाले भित्र लोकतान्त्रिक प्र्याक्टिस हुन्थ्यो भनेदेखि अथवा नेकपा भित्रै हुन्थ्यो भनेदेखि बहुमतले गरेको निर्णयलाई कदर गरेर अध्यक्षले कार्यान्वयन गरेर लिएर जाने हुन्थ्यो भने नेकपा नै फुट्दैन थियो पहिलो कुरो। त्यस पछाडि एमाले भित्र पनि लोकतन्त्रको प्र्याक्टिस हुन्थ्यो र केन्द्रीय कमिटीले भनेका कुराहरूलाई पनि मान्न पर्छ भनेर केन्द्रीय कमिटीको मिटिङ राखिन्थ्यो, उनीहरूले भनेका कुराहरूलाई एड्रेस गरिन्थ्यो, सरकारले त्यही अनुसारको सर्भिस डेलिभरी दिन्थ्यो भने एमाले भित्र नै विभाजन आउँदैन थियो, यो अध्यादेशसम्म आइ नै पुग्नु पर्दैन थियो। त्यही भएर मैले कुरा जे जति लामो लम्बेतान गरेँ पनि रुट कज सबैभन्दा गुह्य कुरो चाहिँ त्यो मियो चाहिँ कहाँ छ त भन्दाखेरि पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरण। लोकतन्त्रका कुरा गर्ने पार्टीभित्रै पहिला लोकतन्त्र हुनु पर्यो होइन। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ, मैले तपाईँलाई यो अन्तिम एउटा जिज्ञासा राखेँ, अब के हुन्छ भन्नु त समग्र नेपालको राजनीति अब के हुन्छ? मैले अन्तिम प्रश्न राखेँ। यो त अब पार्टीमा देखिएका विभाजनहरू होइन, अब सरकारकै कुरा गर्ने भनेदेखि अहिलेसम्म चाहिँ पूर्ण रूपमा चाहिँ मन्त्रीमण्डल गठन भइसकेको छैन, जनताका समस्या जस्ताका तस्तै छन्, कोरोनाको यो महामारी त्यसरी नै चलिरहेको छ। अब के हुन्छ? यस्तो हुन्छ हेर्नुहोस् है, जस्तै जुन कुरा प्राकृतिक हुन्छ नि अथवा वैज्ञानिक हुन्छ त्यो कुराको चाहिँ हामी उसको इतिहास र वर्तमान हेरेर उसको क्यारेक्टरिस्टिक्स हेरेर हामी अनुमान लगाउन सक्छौँ क्या। जुन कुरा वैज्ञानिक र प्राकृतिक हुन्छ, तपाईँले स्पेसिफिक सोध्नुभएको राजनीतिभित्रको कुरा हो। राजनीतिभित्र को छन् भन्दा राजनीतिक दलहरू छन्, निर्णय गर्ने, र ती दलहरूको चरित्र कस्तो छ, व्यवहार कस्तो छ, प्राकृतिक छ त छैन, वैज्ञानिक छ त भन्दा छैन, स्वाभाविक छ त भन्दा छैन। मैले के का आधारमा के हेरेर चाहिँ मैले अनुमान लाउनु? म अनुमान त लगाइदिउँला अहिले, तर म के चाहिँ एउटा कुरा फिक्स भन्न सक्छु भने तपाईँ केपी ओलीलाई नै ल्याएर यहाँ राखेर सोधेर
माधव नेपाललाई नै यहाँ राखेर सोधेर 2 दिन पछाडिको अनुमान गर्नुहोस् भनेर सोध्नुभयो भनेदेखि उनीहरूले आफैले गरेको अनुमान 2 दिन पछाडि काट्छन्। अनि मैले गरेको अनुमानको के अर्थ हुन्छ? केही अर्थ हुन्छ र? मलाई लाग्दैन मैले गरेको अनुमानको केही अर्थ छ। त्यही भएर मैले चाहने चाहिँ के हो त, म के एक्सपेक्ट गर्छु त भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले सर्वसाधारण जनताको हैसियतले एक्सपेक्टेसन गर्ने के हो भने पहिलो कुरा राजनीतिक दलहरूले आफूभित्रका सङ्गठनलाई चाहिँ अलिक बढी लोकतान्त्रिक बनाउन र मासको कार्यकर्ताको आवाज मुखरित हुने गरेका कामहरू गरून् हैन। बिचरा म अब अन्तिमै भए पनि म देख्छु कि पार्टीका राजनीतिक दलका कार्यकर्ता छन्, स्वास्थ्य सेवालाई यो रोगलाई निशुल्कमा उपचार गर्ने काम गरियोस् भनेर पार्टीभित्र कहिले आवाज उठाउँदैनन्। अनि तिनै पार्टीका मान्छे चाहिँ मेरो छिमेकमा यो मान्छेको किडनी फेल भयो सहयोग दिनु होला भन्दै हिँड्छन्। के भएको? त्यो कुरा त उठाउनु पर्ने ठाउँ कहाँ हो? आफ्नो राजनीतिक पार्टीभित्र थियो होला नि। जतिखेर त्यो पार्टी सरकारमा थियो त्यो निर्णय कार्यान्वयन गरेर उसको घर छिमेकको मात्रै होइन देशभरिका किडनी बिग्रेका फेलियर भएकाहरूको उपचार राज्यले गर्न सक्थ्यो होला नि। तर हामी के भयौँ त भनेदेखि हामी चाहिँ त्यो विषयलाई पनि आफ्नो भोलि गएर भोट बढाउने माध्यम मात्रै बनाउने भयौँ क्या। अनि यस्तो अवस्थामा यस्तो परिस्थितिमा राजनीतिक दल कस्तो हुनुपर्थ्यो त भन्दा कार्यकर्ताप्रति जनताप्रति उत्तरदायी हुनुपर्थ्यो। आवश्यकता अनुसार रेगुलर चुनाव चाहिँ गरेर चुनावमा सहभागी भएर यदि गलत नेतृत्व छ भनेदेखि त्यसलाई चाहिँ ब्याक बोलाउन सक्ने गरेको स्ट्रक्चर पार्टीभित्रै पनि त्यो गर्न सकिन्छ के। यदि नगरको सदस्य नगर तहका सदस्यहरूले चाहिँ भनेको कुरा नगरको नेतृत्वले मान्दैन भनेदेखि त्यो नेतृत्वलाई चाहिँ फिर्ता पठाएर अर्को नेतृत्व चुज गर्ने गरेको पार्टीभित्र चाहिँ लोकतान्त्रिक प्र्याक्टिस होस् त। त्यसले चाहिँ पार्टीको नेता भएर गिटी बालुवा ढुङ्गा बेच्दै हिँडेर अनि छाती फुलाएर हिँड्ने अवस्था आउँथ्यो होला। तर आज किन यस्तो भइरहेको छ? पार्टीले फुत्त नियुक्ति दिएको छ होइन। नियुक्ति दिइसक्ने बित्तिकै अब जे गरे पनि हुने भयो, जसोसुकै काममा सहभागी भयो। भनेको लोकतन्त्र पनि छैन, कता कता राजनीतिक अराजकता पनि देखिन्छ होइन। लोकतन्त्र नभएपछि त जे पनि हुन्छ नि, जे पनि हुन्छ नि। के हुन्छ? भ्रष्टाचार हुन्छ होइन, त्यस पछाडि नातावाद हुन्छ, कृपावाद हुन्छ, त्यस पछाडि लम्पसारवाद पनि हुन्छ होला आवश्यकता अनुसार। अनि राष्ट्रवादलाई देखाएर त्यही राष्ट्रवादको मुखुन्डो ओढेर राष्ट्रघात पनि हुन्छ, जे पनि हुन्छ नि। किन लोकतन्त्रै छैन? उत्तरै दिनु पर्दैन कसैलाई। सामन्त गोयल बालुवाटारमा आएर के कुरा गरेर के निर्णय गरेर हट्यो भन्ने कुरा चाहिँ एमाले भित्र कसले प्रश्न सोध्यो? सोध्नेको हालत के हुन्छ? उत्तर पायो सोध्नेले? प्रश्नै नसोधेपछि त उत्तरै किन पायो? त्यो सबै कुराको आधारभूत कुरा के हो? लोकतन्त्र भएन पार्टीभित्र। देशभित्र पनि समस्या त्यही देखिन्छ। र मलाई के लाग्छ यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्ने हो भने पार्टी पहिलो तहमा पार्टी सुध्रिन्छ। पार्टी सुध्रिने बित्तिकै पार्टीका एजेन्डाहरू स्थापित हुन्छन्। एजेन्डा हेर्नुहोस् न, काङ्ग्रेसका एजेन्डा, एमालेका एजेन्डा, माओवादीका एजेन्डा, घोषणापत्र कति राम्रा छन्। कार्यान्वयन गरिदिउँ न, जसको गर्दै पनि क्या, जसको गरिदिए पनि हामीलाई फाइदा हुन्छ क्या। हामी जनतालाई, पार्टीका सम्बन्धित कार्यकर्तालाई सबैलाई फाइदा। तर गरे त त्यो त बेची खाने भाँडो मात्रै बनायो नि त। समस्या त्यहाँ हुन्छ। कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दिनुभयो। यसका लागि चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, मलाई पनि तपाईँले यो प्लेटफर्म दिनुभयो, बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।